हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ साथीहरू हामी बजार जान आँटेको। यहाँ चाहिँ सधैँ आइतबारको दिन खपरेलमा बजार लाग्छ। जस्तै बुटोलमा हाट बजार लाग्छ त्यस्तै यहाँ पनि हाट बजार लाग्छ आइतबारको दिन। सो साथीहरू हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। हामी चाहिँ साथीहरू आज चाहिँ यसो हिँड्दै गेटसम्म जान्छौँ। बाहिर हाइवेमा रिक्सा पायो भने रिक्सा खपरेलतिर जान्छौँ बजारमा। किनभने साथीहरू हिजो लगभग एक हप्ता जति भइसक्यो साथीहरू। यहाँको मौसम चाहिँ एकदम जति बेला पनि पानी पर्दैन के, त्यही भएर चाहिँ हामी रिक्सामा जाने हो आज। भिडियो बना अलाउड छैन, त्यही भएर बाई राख्नु भन्ने गर्छु। साथीहरू हामी चाहिँ हाइवेतिर आइपुग्यौँ गेटदेखि बाहिर। अब चाहिँ हामी रिक्साको इन्तजारमा छौँ। हजुरले देख्न सक्नुहुनेछ सुकुनाको हाइवे। साथीहरू हामीले रिक्सा देखिसक्यो। अब चाहिँ हामीले उसलाई रिटर्न गर्छौँ। रिक्साको भाडा चाहिँ जम्मा 10 रुपियाँ हो कि साथी एकजनाको। त्यही भएर हामी चाहिँ रिक्सामा चढिसक्यो साथीहरू। बाँकी भिडियोहरू हजुरहरूले हेर्दै गर्नुहोस्। फाइनली साथीहरू हामी चाहिँ खपरेल बजार आइपुग्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै भिड छ। पार्किङमा धेरै गाडीहरू पार्क गरिसकेको छ। हेर्न झर्ने ठाउँै पनि छैन, यस्तो कोचेक्रोमा लिएर झारिदिएको छ हामीलाई। यहाँ चाहिँ बाटो अलि चाहिँ हाइवे पनि अलिक साँघुरो छ कि यतातिर। अब चाहिँ हामी यताबाट जाने कि उताबाट जाने भन्ने डिसाइड गर्दैछौँ। फाइनलमा हामी यताबाट गयौँ। हजुरले देख्न सक्नुहुनेछ साथीहरू खपरेलको बजार, मेन बजार। कति धेरै भिड छ साथीहरू। यहाँ चाहिँ अरू बेला पनि भिड हुन्छ, तर आज चाहिँ स्पेसली आइतबारको दिन बजार लाग्छ। यहाँ चाहिँ जाँदा जाँदै चाहिँ मैले यति राम्रो न्युरो हरियो न्युरो देखेँ। त्यही भएर न्युरोलाई चाहिँ 30 रुपियाँको 2 मुठा भन्दै साथीहरू मलाई सजिलो छ। मकै पनि उठाए भुटेर खानको लागि, घिउमा भुटेर खानको लागि मनपर्छ मलाई असाध्यै। सो हजुरले देख्न सक्नुहुनेछ मैले यहाँ चाहिँ लौका खरिदैछु। तर लौका चाहिँ एकदम महँगो लाग्यो मलाई। जुन लिगे पनि 50 रुपियाँ। अब नेपाली 50 भए त के हुन्थेन, आइसी 50। सो हजुरले देख्न सक्नुहुनेछ साथीहरू दिउँसोतिर चाहिँ अलि भिड हुँदैन। यहाँ चाहिँ जति रात पर्यो उति नै भिड हुन्छ। नेपालमा चाहिँ जति रात पर्यो उति नै
बजारमा एकदम भिड लाग्ने गर्छ त्यस्तै यहाँ पनि त्यस्तै छ। दिउँसो चाहिँ त्यति भिड हुँदैन, त्यही भएर चाहिँ हामी छिटै नै आएको साथीहरू। हजुरहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ मानिसहरूको भिडभाड त्यति धेरै छैन। सो मेरा ही ब्लॉग है। हाँ वही तो फाइनली साथीहरू फलफुल पसलबाट चाहिँ मैले अच्छे से देखना मेरा चेहरा। ये दीदी ने डाला था। केरा अनि वाटरमेलन। सौ का 150 बोला ना? 1.5 किलो। अनि चाहिँ हाम्रो आजको सपिङ भ्यायो। हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ, घुम्दै डुल्दै। आमा छोरा बुढाले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। साथीहरू एक्कासरी म त तर्छु क्या भनेर म मेरो बाबुले चाहिँ कान थुने भन्नु। अब चाहिँ हामी साथीहरू घर जान आँटिसकेको। बुढाले चाहिँ मासु किन्न जानुभएको छ पर। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। हजुर देख्न सक्नुहुनेछ हामी चाहिँ बाटोमा हिँड्दैछौँ। गेटदेखि भित्र पसिसक्यो। यो चाहिँ केटाकेटी खेल्ने पार्क हो। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। यो चाहिँ हो हाम्रो क्वार्टर। अनि त्यही हो साथीहरू, आजलाई भिडियो यति नै हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त।